नमस्ते, हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्न चाहन्छु यहाँहरू सबैलाई। आज म कक्षा 10 को सामाजिक अध्ययन विषयका केही सामग्रीहरू लिएर उपस्थित भएको छु र मुख्यतया आज हामी एकाइ 5 अन्तर्गतका केही विषयहरूमा छलफल गर्नेछौँ र सुरुको भिडियोमा यहाँहरूले व्यवस्थापिकाको बारेमा केही जानकारी प्राप्त गर्न सक्नुहुनेछ। हामी छलफल गर्नेछौँ। त्यसपछि कार्यपालिका न्यायपालिकाको बारेमा पनि अन्य भिडियोहरूमा हामी पक्कै पनि छलफल गर्नेछौँ। आउनुहोस् सुरु गरौँ यो नयाँ पाठ्यक्रममा आधारित भएर कक्षा 10 सामाजिक अध्ययन विषयको एकाइ 5 व्यवस्थापिकाको बारेमा छलफल गर्नलाई। पहिलो त त्यो छलफल व्यवस्थापिकाको बारेमा सुरु गर्नुभन्दा अगाडि हामी एकाइ 5 कै बारेमा कुरा गरौँ। अहिलेको ग्रेड अनुसार, जुन तयार भएको ग्रेड अनुसार एकाइ 5 बाट दुईवटा प्रश्नहरू सोधिन्छन्। एउटा छोटो उत्तर आउने प्रश्न त्यो समूह ख मा सोधिन्छ भने अर्को भनेको समूह ग मा सोधिने लामो उत्तर आउने प्रश्न। छोटो उत्तर आउने प्रश्नमा ज्ञान र बोधको प्रश्न र लामो उत्तर आउने प्रश्नमा चाहिँ यो उच्च दक्षताको प्रश्नहरू सोधिन्छ। यसका बारेमा यो कस्ता खालका प्रश्नलाई उच्च दक्षता भन्ने, कस्तो खालका प्रश्नहरूलाई ज्ञान र बोधका प्रश्नहरू भन्ने बारेमा हामी परीक्षाभन्दा तयारी अगाडि परीक्षाको तयारी कक्षाहरू हामीले भिडियोहरू बनाउँछौँ, त्यति बेला छलफल गर्नेछौँ। अहिलेलाई त्यो छलफल नगरिकन हामी सिधै विषयवस्तुमा प्रवेश गर्छौँ र सुरुमा व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको बारेमा हामीले अलिक विस्तृत रूपमा चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ। व्यवस्थापिकाको गठन प्रक्रिया, व्यवस्थापिकाको कार्यहरू, त्यस्तै गरेर कार्यपालिकाको गठन प्रक्रिया, त्यसका कार्यहरू, न्यायपालिकाको गठन प्रक्रिया, कसरी त्यहाँ चाहिँ न्यायाधीशहरू, प्रधान न्यायाधीश कसरी नियुक्त हुन्छन् र त्यो कार्यक्षेत्र के हो भन्ने बारेमा धेरै हामीले चाहिँ छलफल गर्नुपर्ने हुन्छ। तर आज चाहिँ यो भिडियोमा अब मैले सुरु गर्न लागिरहेको छु व्यवस्थापिकाको बारेमा। त्यसपछि अन्य विषयहरू पनि हामी छलफल गर्नेछौँ। धेरै कुराहरू मैले यहाँ अरू कुराहरू पनि छ, तर मैले सिधै विषयमा प्रवेश गर्दाखेरि आवश्यकता अनुसार पुराना ऐन कानुनको संशोधन गर्ने, हैन, लहरू चाहिँ एक्टहरू संशोधन गर्ने भनेको एमेन्डमेन्ट गर्ने, त्यसलाई केही कुराहरू परिवर्तन गर्नुपर्छ गर्ने र नयाँ कानुन बनाउने, न्यू ल चाहिँ फर्मुलेट गर्ने तथा सरकारको सामान्य कार्यनीति निर्धारण गर्ने जनप्रतिनिधिहरूको विधायिकी सभा, हैन, लेजिस्लेटिभ एसेम्ब्लीलाई व्यवस्थापिका भनिन्छ। यो बृहत नेपाली शब्दकोशको डेफिनेसन हो। अब पक्कै पनि हाम्रो बृहत नेपाली शब्दकोशले लेखेको चाहिँ त्यो डेफिनेसन जे छ, हैन, त्यो नै सही हुने कुरा भइहाल्यो। यो व्यवस्थापिकाको सामान्य जानकारी हो। हामीले आउँदा भिडियोहरूमा व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकाको बारेमा त्यो तीनवटा चाहिँ मुख्य अङ्गहरूको बीचको अन्तरसम्बन्धका कुराहरू धेरै छलफल गर्नेछौँ। त्यो अन्तरसम्बन्ध किन आवश्यक भयो, शक्ति सन्तुलन किन आवश्यक पर्यो, शक्ति पृथकीकरण किन आवश्यक पर्यो, कसरी शक्ति सन्तुलन भइरहेको छ, शक्ति सन्तुलनको वर्तमान अवस्था के छ भन्ने बारेमा हामीले व्यापक रूपमा त्यसमा छलफल गर्नुपर्ने हुन्छ। किनभने प्रश्नहरू सोद्धाखेरि त्यसमै आधारित भएर उच्च दक्षताका प्रश्नहरू सोधिन्छ। अब हामीले जस्तो ज्ञान र बोधको प्रश्नहरूको कुरा गर्ने हो भने त्यो सिधा प्रश्नहरू पनि हुन्छ। एक गठन प्रक्रियाकै बारेमा लेख्नको लागि ज्ञानको कुरा भयो, बोधको कुरालाई अलिक गाह्रो बनाएर त्यही प्रश्नहरू सोध्न पनि सकिन्छ भने उच्च दक्षताका प्रश्नहरू चाहिँ तपाईँहरूले विश्लेषण गर्ने, हैन, आफूले समीक्षा गर्ने, आफ्ना विचारहरू राख्ने, यस्ता कुराहरू चाहिँ सँग सम्बन्धित हुन्छ। त्यसैले हामीले ती कुराहरू पछि छलफल गर्नेछौँ। अहिलेलाई आउनुहोस् व्यवस्थापिकाको बारेमा छलफल गरौँ। हाम्रो नेपालको संविधानको भाग 8 को धारा 83 देखि 108 सम्म सङ्घीय व्यवस्थापिकाको बारेमा उल्लेख गरिएको छ। त्यो सङ्घीय व्यवस्थापिका दुई सदनात्मक हुन्छ। आज हामी सङ्घीय व्यवस्थापिका, प्रदेश व्यवस्थापिका र स्थानीय व्यवस्थापिकाको बारेमा पनि छलफल गर्छौँ। प्रदेश व्यवस्थापिका एक सदनात्मक हुन्छ, स्थानीय व्यवस्थापिका पनि त्यसलाई सदनात्मक भनेर लेखिँदैन, स्थानीय व्यवस्थापिका पनि हुन्छ, हाम्रो संविधानमा उल्लेख गरेको छ। त्यस्तै गरेर सङ्घीय व्यवस्थापिका चाहिँ दुई सदनात्मक हुने व्यवस्था छ, भनेको दुईवटा सदन हुन्छ, दुईवटा हाउसेस, 2 हाउसेस। यसलाई इङ्ग्लिसमा बाइक्यामेरल फेडरल लेजिस्लेचर, बाइक्यामेरल हुने भयो र जुन प्रोभिन्सियल लेजिस्लेचर हुन्छ त्यो चाहिँ युनिक्यामेरल हुनुभयो भनेर हामीले यसरी बुझ्नुपर्ने हुन्छ। आउनु सङ्घीय संसद कसरी चाहिँ बन्दो रहेछ भनेर कतिपय विद्यार्थीहरू सङ्घीय संसद भवनमा पनि भ्रमण गरिसक्नु भएको छ होला। यदि काठमाडौँ उपत्यकामा हुनुहुन्छ भने र काठमाडौँ उपत्यकाभन्दा बाहिर हुने विद्यार्थीहरू पनि अहिले त प्रदेश सभाको चाहिँ
त्यो सभा हलसम्म जाने र सभा चलिरहेको बेलामा पनि त्यसको अवलोकन गर्ने अध्ययन गर्ने कामहरू भइरहेको मैले भिडियोहरू देखेको थिएँ, साथीहरूले पनि सेयर गरिराख्नु भएको थियो। त्यसैले पक्कै पनि यहाँहरू पनि जानुभएको होला, यहाँ मध्य कति जानुभयो होला सङ्घीय संसदमा, मुख्यतः प्रतिनिधि सभाको बैठक चलिरहेको बेलामा पनि यहाँहरू गएर केही अवलोकन गर्नुभयो होला, कसरी बैठक चल्दो रहेछ भन्ने त्यो बारेमा हामी पछि छलफल गर्नेछौँ। हाम्रो सङ्घीय संसदमा 2वटा सदनहरू हुन्छ। यो 2वटा सदनहरू तपाईँले देख्न सक्नुहुन्छ। यहाँ हामीले एउटा प्रतिनिधि सभा भयो अनि अर्को राष्ट्रिय सभा, यसलाई हाउस अफ रिप्रेजेन्टेटिभ्स भनिने भयो, यसलाई नेसनल एसेम्ब्ली भनिने भयो। र यसमा टोटल मेम्बर भनेको 275 जना र यहाँ चाहिँ 59 अथवा 59 जना सदस्यहरू हुन्छन् राष्ट्रिय सभामा, यसमा 275 जना। अब हामी यिनीहरू कसरी निर्वाचित हुन्छन्, कसरी यो सभा चाहिँ गठन हुन्छ भन्ने बारेमा, यहाँ प्रतिनिधि सभामा निर्वाचित हुनको लागि 100 प्रत्यक्ष अथवा यसलाई सजिलो भाषामा प्रत्यक्ष भनिएको, खासमा हुने भने यो पहिलो हुने निर्वाचित हुने भने पहिलो हुने निर्वाचित हुने भने है, पहिलो पहु नि हु हे भन्ने हुन्छ, निर्वाचित हुने पहु नि हु भन्ने हुन्छ। पहिलो हुने निर्वाचित हुने एफपिटिपी भयो 165, अनि त्यसपछि समानुपातिक निर्वाचन प्रणालीबाट 110, जम्मा गरेर कति भयो 175 जना भयो। अनि पहिलो हुने चाहिँ कति हुँदो रहेछ 60%, जम्मा प्रतिनिधि सभाको सदस्यको 60% चाहिँ पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणाली अथवा फर्स्ट पास द पोस्ट इलेक्टोरल सिस्टम, अथवा यसलाई अलि सजिलो भाषामा प्रत्यक्ष पनि भनिन्छ, यसबाट निर्वाचित हुने रहेछन् भने समानुपातिक अथवा प्रोपोर्सनल इलेक्टोरल सिस्टमबाट 40% सदस्यहरू यानि कि 110 जना चाहिँ त्यहाँबाट निर्वाचित हुने रहेछन्। अब योलाई कसरी के भनेको, यो हामीले यसको बारेमा अझ अर्को स्लाइड्सहरूमा हामीले त्यो डिटेलमा चाहिँ लेखेका छौँ, त्यो डिटेलमा पढौँला। अब आयो प्रत्येक, अनि राष्ट्रिय सभामा कति, ओके, प्रत्येक प्रदेशबाट 8-8 जनाको दरले, हामीसँग कतिवटा प्रदेश छ नेपालमा 7वटा प्रदेश छ। 7वटा प्रदेश भएपछि एउटा प्रदेशबाट 8 जना भनेपछि कति हुने भयो, एउटा प्रदेशबाट 8 जना, 7वटा प्रदेश, 7वटा प्रदेश 8 जना भनेपछि 56 जना चाहिँ के हुने रहेछ, त्यो प्रदेशबाट निर्वाचित हुने भयो। प्रत्येक प्रदेशबाट 8 जनाका दरले 7वटा प्रदेशबाट जम्मा निर्वाचित हुने भनेको 56 जना। फेरि 3 जना बाँकी रह्यो, हेर्नुहोस् त, 59 जनामा 3 जना बाँकी रह्यो। 3 जना चाहिँ के हो, सरकारको सिफारिसमा, नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने। फेरि राष्ट्रपतिले आफ्नै तरिकाले गर्ने होइन, हामीले अरूको स्लाइडमा सबै डिटेल लेखेका छौँ कसरी मनोनित हुन्छ, जो पाए त्यसलाई पनि गर्न पाइएन, त्यसका पनि कारणहरू होलान्। र राष्ट्रपतिबाट मनोनित हुने 3 जना। अब आउनुहोस् मतदाता, हु आर द भोटर्स टु इलेक्ट दिज रिप्रेजेन्टेटिभ्स। यहाँ यी प्रतिनिधिहरूलाई निर्वाचित गर्ने मतदाता को हो त, कसले भोट हाल्छ र निर्वाचित गर्छ भने, अब यहाँ 18 वर्ष उमेर पुगेका नेपाली नागरिक, यो प्रतिनिधि सभाको 165वटा निर्वाचन क्षेत्रमा हामी जो मतदाता भनेको 18 वर्ष पुगेको नेपाली नागरिक जसले फोटोसहितको मतदाता परिचय पत्रमा नाम लेखाएको छ र उसले परिचय पत्र प्राप्त गरेको छ, 18 वर्ष पुगेको छ भने ती नागरिकहरूले यहाँ भोट हाल्न पाउने हुन्छ है, यो मतदाता चाहिँ। अब फेरि यो फरक छ, राष्ट्रिय सभाको लागि हामी प्रत्यक्ष रूपमा हामीले भोट हाल्दैनौँ, हामी मतदान गर्दैनौँ, तर हामीले निर्वाचित गरेका प्रतिनिधिहरूले नै के गर्छन्, राष्ट्रिय सभाका सदस्यको लागि पनि भोट हाल्छन्। त्यसले गर्दाखेरि हामी चाहिँ राष्ट्रिय सभाको लागि चाहिँ आम नागरिक चाहिँ अप्रत्यक्ष मतदाता भयो, प्रत्यक्ष भएन। र प्रत्यक्ष मतदाताहरू भनेको प्रदेश सभा सदस्य, ल सम्बन्धित प्रदेशका स्थानीय भनेको प्रदेश सभा सदस्य भनेको एउटा प्रदेश सभामा जतिजना सदस्य छन् है, भनौँ बागमती प्रदेशमा 110 छ भने 110 जना प्रदेश सभा सदस्य भयो। अनि त्यो सम्बन्धित प्रदेशका स्थानीय तहका कतिवटा स्थानीय तह हुने भयो, त्यो स्थानीय तहका प्रमुख र चाहिँ होइन, स्थानीय तहका प्रमुख र उपप्रमुखहरू। अब हेरौँ के भनेको, प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्ष भनेको त्यहाँ नगरपालिका छ भने प्रमुख उपप्रमुख भयो, गाउँपालिका छ भने अध्यक्ष उपाध्यक्ष 2 जना भयो, 2 जना। अनि यो मतभार भनेको छ, यो मतभार भनेको के हो भनेको, ती सदस्यहरूले, यहाँ त भयो नि प्रदेश सभा सदस्य पनि भयो होइन, प्रदेश सभा सदस्य पनि भए, प्रदेश सभा सदस्य पनि भयो र सम्बन्धित प्रदेशका स्थानीय छ भनेपछि प्रदेश सभा सदस्यले हालेको मत, भोट भनौँ सजिलो भाषामा, मत र त्यहाँको स्थानीय तहको अथवा नगरपालिकाका प्रमुख उपप्रमुख वा गाउँपालिकाका अध्यक्ष उपाध्यक्षले हालेको मत बराबर हुँदैन। त्यो मतको
भनौँ न त्यसको वेट, त्यसको मतभार होइन फरक हुन्छ। हो यो फरक तरिकाले कसरी भन्दा प्रदेशसभा सदस्यले हालेको मत चाहिँ एकजनाले हालेको भोटलाई 48 मल्टिप्लाई गर्ने भयो भने स्थानीय तहका प्रमुख उपप्रमुख अध्यक्ष उपाध्यक्षले हालेको भोट चाहिँ 18 होइन, एउटा भोट छ भने 18ले मल्टिप्लाई गर्ने भयो। अब यहाँहरू आफै सोच्नु होला, मैले यहाँ आज यो भिडियोमा चाहिँ भन्दिनँ यदि किन चाहिँ फरक पर्यो होला भन्ने कुरा यहाँहरू आफै सोच्नु होला। आउँदा भिडियोहरूमा फेरि मैले यो कुराहरू यो रिभिजन क्लास जति बेला हुन्छ त्यति बेला चाहिँ क्लियर गर्नेछु। किन फरक पर्यो त, यही मान्छे एकजनाले हालेको 48 हुन्छ भने यहाँ चाहिँ अध्यक्ष उपाध्यक्ष यहाँ हालेको अथवा प्रमुख उपप्रमुखले हालेको भोटको चाहिँ 18 काउन्ट हुन्छ, मतभार फरक हुन्छ भन्ने किसिमको कुराहरू है। आउनुहोस् अब प्रतिनिधि सभाको गठनका बारेमा अलिकति विस्तृत रूपमा चाहिँ अध्ययन गरौँ। प्रदेश सभामा जम्मा 275 सदस्य रहन्छन् र त्योमध्ये नेपालमा हामीले अपनाएको निर्वाचन प्रणाली भनेको मिश्रित निर्वाचन प्रणाली हो। यो कुरा हामीले निर्वाचन पछि उसमा पनि हामीले पढ्छौँ, त्यसले गर्दाखेरि यसमा त्यति बेला पनि हामीले पढौँला। निर्वाचन जस्तो हामीले अपनाएको चाहिँ निर्वाचन प्रणाली भनेको मिश्रित निर्वाचन प्रणाली हो, यसको बारेमा पनि हामीले डिटेलमा पछि पढ्नेछौँ। मार्फत हुने निर्वाचनबाट हुने संवैधानिक व्यवस्था रहेको छ, जसमा पहिलो हुने निर्वाचित हुने भनेको एफपिटिपी, पहिलो हुने निर्वाचित हुने, यसलाई भनिन्छ एफपिटिपी होइन। एफपिटिपीबाट चाहिँ निर्वाचन प्रणालीबाट सामान्य भाषामा प्रत्यक्ष निर्वाचन भनिन्छ। यसबाट 165 जना अघि पनि हामीले अलिअलि छलफल गऱ्यौँ। समानुपातिक निर्वाचन प्रणालीबाट 110 जना निर्वाचित हुन्छन्। प्रतिनिधि सभाको कार्यकाल 5 वर्षको हुन्छ होइन। प्रतिनिधि सभामा ती सभाका चाहिँ सदस्यहरू निर्वाचित भएर शपथ ग्रहण गरिसकेपछि उनीहरूको कार्यकाल चाहिँ 5 वर्षसम्म चाहिँ कार्यकाल काउन्ट हुन्छ। प्रतिनिधि सभामा एकजना सभामुख र अर्को चाहिँ उपसभामुख हुन्छन् प्रतिनिधि सभामा चाहिँ है। राष्ट्रिय सभामा अध्यक्ष र उपाध्यक्ष हुने भए भने प्रतिनिधि सभामा सभामुख र उपसभामुख हुन्छन्। अब पहिलो हुने निर्वाचित हुने प्रणाली भनेको के हो त, हामी यतातिर जाउँ। नेपाललाई जनसङ्ख्या र भूगोलको आधारमा 165 निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। आज तपाईँले गएर घरमा सोध्नु होला, यो पढिसकेपछि आफ्नो अभिभावकलाई सोध्नु होला अथवा यहाँहरूलाई नै थाहा होला यहाँहरू कुन जिल्लाको कतिौँ निर्वाचन क्षेत्रमा हुनुहुन्छ। क्षेत्र नम्बर 1, क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 3 अथवा दुईवटा मात्रै छ भने क्षेत्र नम्बर 1, 2 अथवा एउटा मात्रै पनि हुनसक्छ। यहाँ आफ्नो जिल्लाको त्यसरी निर्वाचन क्षेत्रमा विभाजन गरिएको हुन्छ। ती प्रत्येक निर्वाचन क्षेत्रबाट निर्वाचनमा प्रतिस्पर्धा गरेका उम्मेदवारमध्ये होइन, देयर आर सो मेनी क्यान्डिडेट्स। अब कति हुनसक्छ भन्ने कुरो थाहा हुँदैन। कतिजना क्यान्डिडेट्सले उम्मेदवारी दर्ता गर्छन् भन्ने कुरामा भर पर्छ र त्यो दर्ता गरेका उम्मेदवारहरू मध्येमा अब निर्वाचन हुन्छ। निर्वाचन भएपछि मतदाताले मतदान गरिसकेपछि सबैभन्दा धेरै मत जसको आउँछ उसले चाहिँ के हुन्छ, निर्वाचित हुन्छ। यहाँ हामीले विचार गर्नुपर्ने कुरा यो भनेको बहुमत होइन है, बहुमत आउने कुरा होइन। हामी मसँग अर्को अलि स्पष्ट रूपमा एउटा डाटा सहितको म तपाईँहरूलाई बुझाउँछु र यसमा चाहिँ जसले सबभन्दा धेरै मत प्राप्त गर्छ त्यो जम्मा गरेर यो प्रणालीबाट 165 जना प्रतिनिधि निर्वाचित हुन्छन्। र उदाहरणको लागि काठमाडौँ जिल्ला क्षेत्र नम्बर 1 को यहाँ हामी तल अर्कोमा दिएको छु र यसमा चाहिँ यो पहिलो हुने मैले यसमा यो यहाँ पहिलो हुने निर्वाचित हुने प्रणाली प्रत्येक निर्वाचन क्षेत्रबाट 60% र समानुपातिकबाट 40% निर्वाचित हुन्छन् भन्ने कुरा यो पाइ चार्टमा देखाएको है। अब हेर्नुहोस् है, हामीले यहाँ हेरौँ काठमाडौँ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 को प्रतिनिधि सभा निर्वाचन 2079 को परिणाम यस्तो छ है। यही नै मैले भेटेँ अनि यसलाई लेखेको छु। हामीले यहाँहरूले जोसुकै भए पनि यो हामी निर्वाचित प्रतिनिधिहरू जोसुकै भए पनि यो उम्मेदवार को निर्वाचित भए भन्नेसँग मेरो त्यत्रो सरकार छैन, मैले यही भेटेर मैले यही नै दिएको। प्रकाशमान सिंह, रविन्द्र मिश्र, पुकार बम, किरण पौडेल, रमेश खरेल, बालकृष्ण नेउपाने, डम्बर साहु लगायतका यी बाहेक 100 भन्दा कम मत प्राप्त गरेका अरू 25 जना उम्मेदवार छन् जसको यहाँ नाम लेखिएको छैन भनेर छ। नाम लेख्ने कुरा पनि भएन। अब यिनै कुरा यो कसरी भयो भन्ने कुरा चाहिँ अब हेर्नुहोस् है त। ल हेर्नुहोस्, अनि यो मध्येबाट 100 भन्दा उम्मेदवार छन् र अनुसार जम्मा प्रतिस्पर्धा गरेका 32 उम्मेदवार 32 जनाले प्रतिस्पर्धा गरेका छन्। अब सबभन्दा धेरै मत कसले लिएर आयो त, यहाँ हेर्नुहोस् 7143। यहाँ हेर्नुहोस्, यहाँ नजिक पुग्नु भएको छ रविन्द्र मिश्र, अनि त्यसपछि अलिक कम हुनुहुन्छ उहाँ चाहिँ पुकार बम, यसरी नै हुँदै जान्छ। अब यो सबैको जोड्ने हो भने त प्रकाशमान सिंहले भन्दा अरूले बढी ल्याउँछ।
तर के हुन्छ भने हाम्रो निर्वाचन प्रणालीमा सबभन्दा धेरै मत जसले ल्याउँछ ऊ निर्वाचित हुने भएको हुनाले हाम्रो संविधान, हाम्रो कानुन, हाम्रो निर्वाचन प्रणाली अनुसार चाहिँ अब उहाँ चाहिँ निर्वाचित हुनुभयो। 7143 मत प्राप्त गरेर प्रकाश मान चाहिँ निर्वाचित हुनुभयो भने उहाँको निकटतम प्रतिद्वन्दी नियरेस्ट कम्पिटिटर भनेको रविन्द्र मिश्र 7078 मत प्राप्त गर्नुभयो। यसरी यो त एउटाको हो, काठमाडौँ क्षेत्र नम्बर 1 को कुरा भयो। त्यस्तै गरेर अरू निर्वाचन क्षेत्रहरू देशैभरिका बाँकी 164 निर्वाचन क्षेत्रबाट पनि यसरी नै निर्वाचित भएर आउँछन् र यो भयो प्रत्यक्ष निर्वाचन अथवा पहिलो हुने निर्वाचन हुने प्रणालीबाट। अब आउनुहोस् समानुपातिक निर्वाचन प्रणाली भनेको के हो। समानुपातिक निर्वाचन प्रणाली अन्तर्गत सम्पूर्ण देशलाई एक निर्वाचन क्षेत्र मानिन्छ। अब हेर्नुहोस् है, यहाँ तपाईँले बुझ्नुपर्ने कुरा, देश नै पूर्ण रूपमा एउटा निर्वाचन क्षेत्र हुन्छ है। मानि मतदाताले राजनीतिक पार्टी, राजनीतिक दललाई मत दिन्छन्, उनीहरूले त्यहाँ उम्मेदवारलाई मत दिँदैन। भलै अब राजनीतिक पार्टीहरूले प्रस्तुत गर्ने उम्मेदवारहरू कस्ता छन् भन्ने कुराले मतदातामा प्रभाव पार्ने एउटा कुरा रह्यो, तर उनीहरूले प्रत्यक्ष रूपमा उम्मेदवारलाई मत दिँदैनन्, पार्टीलाई मत दिन्छन् र पार्टीले त्यही अनुसार जति उसको भागमा पर्छ त्यही अनुसार चाहिँ निर्वाचित गरेर पठाउँछ। निर्वाचनमा खसेको कुल सदरमत, टोटल भ्यालिड हैन, भ्यालिड भोटमध्ये प्रत्येक पार्टीले प्राप्त गरेको कुल मत एउटा पार्टीले कति प्राप्त गर्छ त्यसलाई अनुपात हुन्छ र त्यो रेसियोमा कन्भर्ट गरेर अनि उनीहरू निर्वाचनको लागि निर्वाचित हुन्छन्। अब यो कसरी हुन्छन् भन्ने बारेमा मैले यहाँ अर्कोमा म प्रस्तुत गर्छु है त। ल यहाँ हेर्नुहोस् है, यहाँ छ यो यसपालिको निर्वाचनको है 2079 को निर्वाचनको समानुपातिक तर्फको चाहिँ टोटल यो परिणामको चाहिँ यसरी देखायो। तपाईले यहाँ देख्नुहुन्छ सबभन्दा धेरै कुन पार्टीले ल्यायो होला, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत मार्क्सवादी लेनिनवादी, नेकपा एमाले सबभन्दा धेरै सूर्य चिन्ह लिएर चाहिँ निर्वाचनमा भाग लिएको नेकपा एमाले सबैभन्दा धेरै समानुपातिकको मत लिएर आयो। त्यस्तै गरेर नेपाली कांग्रेसले दोस्रोमा हैन, त्यहाँ तपाईहरु देख्न सक्नुहुन्छ 28 लाख समथिङ छ, नेपाली कांग्रेसले 27 लाख समथिङ। त्यस्तै गरेर यो नेकपा माओवादी, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले 11 लाख समथिङ, मैले त्यो पछाडिको सानो डाटाहरु भनिन। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तै 11 लाख समथिङ भयो। राष्ट्रिय प्रजातन्त्र पार्टी अनि जनता समाजवादी पार्टी, जनमत पार्टी, नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समितिवादी यसरी चाहिँ के गरेका छन्, समानुपातिकमा चाहिँ निर्वाचन परिणाम यति चाहिँ समानुपातिकमा उनीहरूले लिएर आएको भोट हो। अब यो भोटलाई चाहिँ के हुन्छ, यसलाई यसलाई कन्भर्ट गरिन्छ। 110 हो, जम्मा ल्याउनु पर्ने त 110 हो हैन, जम्मा 110 जना चाहिँ छानिने हो यो समानुपातिक निर्वाचन प्रणालीबाट भनेपछि त्यो 110 जना चाहिँ अब के गर्ने भयो, यसबाट चाहिँ बाँडिने भयो। तर एउटा कुरा के विचार गर्नुपर्छ भने जम्मा खसेको मतको 3% मत नलिएर आउने कुनै राजनीतिक दललाई यो जुन बाँडिन्छ, जुन चाहिँ सिट संख्या, त्यसमा चाहिँ सहभागी गराइँदैन अथवा उसले चाहिँ कुनै पनि सिट पाउँदैन। अब हामीले यहाँ देख्न सक्छौं हैन, अब हामीले कहाँसम्म देख्न सकिन्छ, यहाँ हेर्नुस् सिट बाँड्दाखेरि के भयो, जनता समाजवादी पार्टीसम्म चाहिँ सिटहरू जनता समाजवादी पार्टी, जनमत पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी लगायतको बाँडिरहेछ भने हामी नेपाल कम्युनिस्ट पार्टी, एकीकृत समाजवादी हैन, जसले 2,98,391 मत लिएर आएको छ, उसले चाहिँ समानुपातिकको कोटा पाउँदैन। किन पाउँदैन भने उसले उसको 3% घटाउन सकेन। समानुपातिक निर्वाचन, अब त्यसका लागि उम्मेदवारहरू कसरी छानिन्छन् भन्ने कुरा अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र यो समानुपातिक प्रणाली किन आवश्यक पर्यो त? पहिलेको जस्तो 2047 को संविधानमा केवल 205 जनाको प्रतिनिधि सभा थियो, त्यहाँ समानुपातिकको व्यवस्था थिएन। अब अहिले चाहिँ समानुपातिक किन आवश्यक पर्यो भन्दाखेरि हामीले यहाँ छ, यहाँ हेर्दाखेरि थाहा हुन्छ दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम, पिछडिएको क्षेत्र आदि सबैलाई समावेश गरेर उहाँहरू सबैलाई राजनीतिको मूलधारमा अथवा मेन स्ट्रिम अफ द पोलिटिक्स, राजनीतिको मूलधारमा ल्याउनलाई यो आवश्यक परेको हो। सबैलाई पछाडि पारिएकालाई अगाडि बढाउनको लागि। फेरि किन बढाउने, समानुपातिक हुँदैन? हाम्रा अहिले पनि कयौं मानिसहरू तर्क गरिराख्नु भएको छ, हैन प्रतिस्पर्धा गर्ने जो अगाडि आउँछ हो, त्यो कुरा ठिकै होला, तर पछाडि पारिएकाहरू, लामो समयसम्म, सयौं वर्षसम्म उत्पीडनमा परेकाहरू, पछाडि पारिएकाहरू, महिलाहरू, दलितहरू, जनजातिहरू, आदिवासीहरू, थारूहरू, मुस्लिमहरू, मधेसीहरू लगायतका सबैलाई अगाडि लिएर आउनको लागि जबसम्म हामीले चाहिँ विविधतामा एकता जुन हामी भन्ने गर्छौं, त्यसको लागि पनि जबसम्म उहाँहरू अगाडि आउन सक्नुहुन्न तबसम्म त्यो कायम गर्न सकिँदैन। त्यसैले यो व्यवस्था आवश्यक परेको। जस्तो
उम्मेदवार यहाँ भनेको छ समानुपातिक निर्वाचनको लागि निर्वाचन आयोगले तोकेको मितिमा राजनीतिक पार्टीहरूले आफ्नो पार्टीबाट समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने उम्मेदवारको सूची बुझाउनु पर्ने हुन्छ। जब निर्वाचन घोषणा हुन्छ, निर्वाचनको मिति घोषणा भइसकेपछि निर्वाचन आयोगले एउटा सेड्युल निकाल्छ, एउटा कार्यतालिका निकाल्छ। त्यो कार्यतालिकामा चाहिँ कहिले राजनीतिक पार्टीहरूले दल दर्ता गर्नुपर्ने हो निर्वाचन आयोगमा गएर, अनि कहिले जुन प्रत्यक्षतर्फको उम्मेदवारी दर्ता गर्नुपर्ने हो, कहिले समानुपातिकको बन्द सूची बुझाउनु पर्ने हो, सबै कुरा निर्वाचन आयोगले एउटा सेड्युल बनाएको हुन्छ। त्यो स्केड्युलको आधारमा चाहिँ के गर्नुपर्ने हुन्छ, भएर त्यही दिनमा चाहिँ यी पार्टीहरूले एउटा क्लोज लिस्ट बुझाउनुपर्छ, एउटा लिस्ट बुझाउनुपर्छ। लिस्ट भनेको हामीले चाहिँ निर्वाचनमा जस्तो समानुपातिक मार्फत चाहिँ जति सिट प्राप्त गर्छौँ त्यो अनुसार चाहिँ हामी यही मान्छेहरूलाई पछि निर्वाचनको परिणाम घोषणा भइसकेपछि यही मान्छेहरूलाई हामी समानुपातिक अन्तर्गतको निर्वाचित गरेर पठाउनेछौँ, उहाँहरूलाई पठाउँछौँ भनेर पार्टीहरूले, राजनीतिक दलहरूले एउटा लिस्ट, एउटा सूची बुझाउनु पर्ने हुन्छ। त्यो सूचीमा चाहिँ के गर्नुपर्ने हुन्छ, यहाँ यो अनुसार चाहिँ मिलाउनु पर्ने हुन्छ है। यो अनुसार मिलाउनु, दलित, आदिवासी, जनजाति कति प्रतिशत भनेको छ त्यो अनुसार मिलाउनु पर्यो। प्रत्येक समूहबाट कम्तीमा 50% महिलाको उम्मेदवारी सुनिश्चित हुनुपर्ने अनिवार्य रूपमा भनेको दलित हामीले 13.8% चाहिँ दलितको चाहिँ सङ्ख्या राखेका छौँ भने त्यहाँ 13.8मा चाहिँ के गर्नुपर्ने भयो, आधी चाहिँ के गर्ने भयो, दलित महिलाहरू नै राख्नुपर्ने भयो। त्यस्तै गरेर हामीले आदिवासी जनजाति 28.7 गरेका छौँ भने 28.7को आधी चाहिँ महिला हुनै पर्यो। त्यो महिलाहरूको लिस्टमा चाहिँ त्यसरी बुझाउनु पर्ने भनेर लेखिएको छ। अनि यो रुजु गरेर अनि फेरि त्यसमा रुजु गर्ने हुन्छ, निर्वाचन आयोगले त्यो हेर्छ, यो अनुसार मिलेको छ कि छैन हेर्छ, हेरिसकेपछि कहीँ सच्याउनु पर्ने छ भने सच्याउन लगाउँछ। त्यो सच्याइसकेपछि अन्तिम नावली नि राजनीतिक पार्टीहरूलाई पनि निश्चित समय दिन्छ, त्यो भित्रमा सच्याएर बुझाउनु भन्छ र बुझाइसकेपछि अन्तिम नामावली जुन हुन्छ त्यो अन्तिम नामावली निर्वाचन आयोगले प्रकाशित गर्छ र त्यो प्रकाशित गरिसकेपछि चाहिँ के हुन्छ भने हामी निर्वाचन आयोगले प्रकाशित गर्छ। त्यो प्रकाशित गरिसकेपछि त्यसलाई परिवर्तन गर्न मिल्दैन, त्यसैले यसलाई बन्द सूची भनिन्छ। तर यो खुल्ला हुन्छ, त्यो मजाले सबैले हेरेको हुन्छ, देखेको हुन्छ, नाम लिस्टहरू सबैलाई थाहा हुन्छ, राजनीतिक दलहरूलाई पनि थाहा हुन्छ, आम जनताहरूलाई पनि थाहा हुन्छ, तर त्यसमा परिवर्तन चाहिँ गर्न सकिँदैन। त्यसैले यसलाई क्लोज लिस्ट अथवा बन्द सूची भन्छ। परिवर्तन गर्न सक्ने भए त्यो खुल्ला सूची हुन्थ्यो, त्यसलाई परिवर्तन जति बेला पनि एकचोटि त्यहाँ राखिसकेपछि अब त्यसलाई परिवर्तन गर्न सकिँदैन। मत परिणाम सार्वजनिक भएपछि आयोगले दलहरूले पाएको मत प्रतिशतको आधारमा सिट सङ्ख्या निर्धारण गर्छ। त्यसको निर्वाचन आयोगको आफ्नै फर्मुला हुन्छ, सामान्यतया उनीहरूले पाएको प्रतिशतकै आधारमा नै हुन्छ, तर त्यसमा चाहिँ अलिक फर्मुला चाहिँ उनीहरूले आफ्नै तरिकाले फर्मुला प्रयोग गरेर के गरेको हुन्छ, त्यही अनुसार चाहिँ ल यो पार्टीलाई यति भयो, यो पार्टीले यति मत लिएर आयो, त्यसैले गर्दा त्यो पार्टीको भागमा चाहिँ यति जान पर्यो, तपाईँहरूले यो मितिमा यतिजना समानुपातिक निर्वाचन प्रणाली मार्फत निर्वाचित हुने यतिजना प्रतिनिधिहरू चाहिँ पठाउनुहोस् भनिसकेपछि अब अनि राजनीतिक दलहरूले यो आधारमा फेरि त्यो भयो अगाडिको 4 जना पठाइदिन्छु सिद्धियो अथवा चाहिँ 1 जना यसरी पठाइदिन्छु भन्न पाइएन। त्यसमा पनि निर्वाचन आयोगले तोकेको कोटा अनुसार त्यही अनुसार मिलाउनु पर्यो। यो अनुसार र प्रत्यक्षतर्फबाट निर्वाचित भएका सम्बन्धित राजनीतिक पार्टीमा कति महिला निर्वाचित छन् त्यसको आधारमा महिलाको सङ्ख्या पनि पुर्याउनु पर्यो र त्यसरी राजनीतिक पार्टीहरूले बुझाउँछन् र बुझाइसकेपछि जब एकचोटि हेर्छ निर्वाचन आयोगले सबै यो समावेशी सूची भइसकेपछि यो सूची भएपछि नामहरू मध्येबाट समावेशी प्रतिनिधित्व सुनिश्चित हुने गरी नाम छारेर निर्वाचन आयोगमा पठाउँछन् र निर्वाचन आयोगले निर्वाचित भएको प्रमाणपत्र दिन्छ। त्यसो भएपछि अब के भयो, समानुपातिक पनि भयो। हामीले अगाडि त्यसको छलफल गरेका थियौँ, प्रत्यक्ष अथवा चाहिँ पहिलो हुने निर्वाचित हुने 165 भइहाल्यो। अब समानुपातिकबाट पनि हामी 110 भएपछि जम्मा के भयो, 275 जना सदस्य रहेको यो चाहिँ प्रतिनिधि सभा चाहिँ गठन भयो है। अब आउनुहोस् राष्ट्रिय सभाको गठन है। राष्ट्रिय सभा हामीले भनेको छौँ राष्ट्रिय सभामा कतिजना सदस्य हुन्छन् भनेर हामीले डिस्कस गरेको हो भने राष्ट्रिय सभामा जम्मा सदस्य भनेको चाहिँ 59 अथवा 59 जना सदस्यहरू छन्। उनीहरू कसरी निर्वाचित हुने मैले सुरुमा पनि अलिकति भनेको थिएँ, त्यही भएर यसलाई अलिक मैले फास्ट गर्छु। र जम्मा यो 7वटा प्रदेशबाट प्रत्येक प्रदेशबाट 8 जनाको दलले 56 जना भइहाल्यो र बाँकी भनेको नेपाल सरकारको सिफारिसमा राष्ट्रपतिबाट मनोनित हुने नोमिनेट हुने कम्तीमा 1 जना महिला सहित जम्मा 3 जना, त्यहाँ 1 जना महिला अनिवार्य रूपमा हुनुपर्ने व्यवस्था गरेको छ है। अनि राष्ट्रिय सभा सदस्यको पदावधि 6 वर्षको हुनेछ भने राष्ट्रिय सभाको पदावधि 6 वर्षको हुनेछ। फेरि सभा सदस्यको भनेको चाहिँ राष्ट्रिय सभाको होइन, राष्ट्रिय सभा भनेको चाहिँ यो स्थायी सदन हो, यो विघटन हुँदैन। प्रतिनिधि सभा 5 वर्षपछि विघटन हुन्छ भने यो विघटन हुँदैन, यो चाहिँ के हो सधैँ चलिराख्छ। तर यसको सदस्यको पदावधि चाहिँ प्रत्येक के हुन्छ
6 वर्षमा चाहिँ यो सकिन्छ र अरू आउँछन्। तर त्यसको लागि के भनेको छ भने प्रत्येक 2 वर्षमा 1/3 सदस्यको पदावधि समाप्त हुनेछ र उनीहरूको ठाउँमा सोही प्रक्रियाबाट हामीले पहिला छलफल जसरी गरेका थियौँ त्यही प्रक्रियाबाट फेरि के गरिन्छन्, निर्वाचित भएर आउँछन् र निर्वाचित भएर जम्मा के हुनेछ, फेरि उनीहरू 6 वर्षसम्मको लागि हुनेछन्। त्यसैले राष्ट्रिय सभालाई स्थायी सभा भनिन्छ। यो परिवर्तन, यो विघटन हुँदैन। नेपालको संविधानमा राष्ट्रिय सभा विघटन हुने कुनै प्रावधान छैन, सदस्यहरू मात्र परिवर्तन हुन्छन् भनेर अघि भने जस्तै। अब निर्वाचन कसरी हुन्छ भनेर भन्दाखेरि एउटा निर्वाचन मण्डल हुन्छ। राष्ट्रिय सभा सदस्य प्रयोजनको लागि निर्वाचन मण्डल, इलेक्टोरल कलेज भनेर भनिन्छ, एउटा हुन्छ। त्यो इलेक्टोरल कलेज गठन हुन्छ। उक्त निर्वाचन मण्डलमा सम्बन्धित प्रदेश सभाका सदस्यहरू, मैले भनेको थिएँ बागमती प्रदेशको भयो भने बागमती प्रदेश सभाका 110 जना सदस्यहरू हुने भयो। उक्त प्रदेशभित्रमा गाउँपालिकाका अध्यक्ष उपाध्यक्ष, नगरपालिकाका प्रमुख र उपप्रमुख गरेर एउटा निर्वाचन मण्डल हुन्छ। त्यसको चाहिँ मतभार हैन फरक हुन्छ र जम्मा यो 48 हुन्छ यो प्रदेश सदस्यको। त्यस्तै गरेर पालिकाका प्रमुख र उपप्रमुख अथवा अध्यक्ष उपाध्यक्षको मतभार चाहिँ 18 हुन्छ गरेर यसरी चाहिँ छुट्याएको हुन्छ। राष्ट्रिय सभामा 1 जना अध्यक्ष र अर्को उपाध्यक्ष हुने व्यवस्था पनि रहेको छ। पहिलाको जनगणना जनगणना अनुसार चाहिँ यसरी चाहिँ मतभारहरू निकालिएको थियो भनेको छ। तपाईलाई अलिकति डिटेलमा बुझ्न मन लाग्यो भने यसलाई हेरेर बुझ्नु होला। मैले यसलाई अहिले धेरै एक्सप्लेन गर्न लागि यो आवश्यक पनि खासै छैन, मैले बुझ्नको लागि मात्रै सजिलो होस् भनेर यसरी निकालेको। पछि यसलाई परिवर्तन पनि गर्न सकिन्छ, गर्न अब नयाँ जनगणनाको रेकर्ड आइसकेपछि, फाइनल जुन रिपोर्ट आइसकेको छ, आउने 84 को चुनावमा केही परिवर्तन होला, अथवा राष्ट्रिय सभाको त त्योभन्दा अगाडि पनि होला, आउने चुनावमै भनौँ केही परिवर्तन होला त्यसरी। अब आउनुहोस् व्यवस्थापिकाको कार्यहरूको बारेमा पनि हामीले छोटकरीमा हामी गरौँ। र अब व्यवस्थापिकाको कार्य भनेको लोकतान्त्रिक शासन प्रणाली भएको देशहरूमा व्यवस्थापिकालाई 3 वटा अङ्गहरूमध्येमा पनि सबैभन्दा महत्त्वपूर्ण अङ्गको रूपमा लिइन्छ। अब किन यस्तो भयो भने यसले चाहिँ के कामहरू गर्छ, त्यसको आधारमा चाहिँ यो कतिको चाहिँ महत्त्वपूर्ण अङ्ग हो भन्ने किसिमको कुराहरू चाहिँ हुन्छ। आउनुहोस् यहाँ लोकतान्त्रिक प्रणाली, अब यहाँ कानुन निर्माण पहिलो भनेको चाहिँ व्यवस्थापिका संसदको चाहिँ पहिलो काम भनेको कानुन निर्माण हो, हामीले बुझ्नुपर्ने कुरा हैन। अनि यहाँहरूले अर्को कुरा पनि के बुझ्नु पर्यो भने कानुन र संविधान भनेको फरक कुराहरू हुन्। संविधान भनेको देशको मूल कानुन हो। यो मूल कानुन निर्माण गर्ने कुरा अलि फरक हुन्। यो कक्षा 9 मा पनि हामीले धेरै अध्ययन गरेको हुन्। विभिन्न विधिहरू छ संविधान बन्ने हैन। त्यो राष्ट्रिय सभा, त्यो मध्येमा नेपालको अहिलेको संविधान भनेको यो संविधान सभाबाट बनेको संविधान हो। अनेक तरिकाले समितिहरूले बनाउने होला अथवा आयोगहरूले बनाउने होला, संविधान सुझाव आयोगहरू हुन्छ। विभिन्न तरिकाले चाहिँ संविधान बनाउन सकिन्छ, जनमत सङ्ग्रह लगायत अनेक किसिमका उपायहरू हुन्छन्। त्यो मध्येमा हामीले चाहिँ यो संविधान सभाबाट संविधान बनाएका छौँ भन्ने किसिमको कुरा हामीले पढिसक्यौँ। अब आयो संविधान चाहिँ हामी अब यसमा चाहिँ कानुन भनेको फरक कुरा हो। कानुन चाहिँ सामान्यतया व्यवस्थापिकाले बनाउँछ र व्यवस्थापिकाले कानुन कसरी बनाउँछ भन्ने बारेमा पनि हामीले अध्ययन गर्नुपर्ने हुन्छ। एउटा विधेयक प्रस्तुत हुन्छ व्यवस्थापिकामा, त्यो विधेयकमाथि व्यापक रूपमा व्यवस्थापिकामा छलफल हुन्छ। छलफल भइसकेपछि र त्यो व्यवस्थापिकाले सामान्य बहुमतले त्यो विधेयकलाई पारित गरिसकेपछि दुईटै सदन, एउटा सदनले पारित गरेपछि अर्को सदनमा जान्छ। यो हामीले कुरा गरिरहेका छौँ, सङ्घीय संसदको कुरा गरिरहेका छौँ। यदि प्रदेश सभा हो भने प्रदेश सभामा एउटा मात्रै छ, त्यहाँ एकै ठाउँमा चाहिँ पारित गरेपछि भइहाल्यो। तर सङ्घीय संसदको कुरा चाहिँ सङ्घीय संसदमा पारित भइसक्यो, एउटा सदनले पारित गरेको कानुन फेरि अर्को सदनमा जान्छ र अर्को सदनले पारित गरिसकेपछि त्यसलाई सर्टिफाई गरेर राष्ट्रपतिकोमा पठाइन्छ र राष्ट्रपतिले प्रमाणीकरण गरिसकेपछि त्यसलाई साइन गरिसकेपछि त्यो कानुन बन्छ। त्यो विधेयक अब के हुने भयो, कानुन बनेर लागू हुन्छ देशभरिमा भन्ने कुरा। अब यसमा बहुमतले पारित गर्नुपर्छ भन्ने किसिमको कुराहरू छ। यहाँ तपाईँले अझै डिटेलमा हेर्नु होला। प्रशासनिक कार्य पनि हुन्छ। प्रशासनिक कार्य भनेको पहिलो कुरा त यहाँ सरकार गठनै व्यवस्थापिका संसदबाट हुन्छ। जहाँ संसदीय व्यवस्था छ, संसदीय व्यवस्था भएका देशहरूमा सरकार गठन व्यवस्थापिकाबाटै हुन्छ। नेपालको सन्दर्भमा कुरा गर्ने भने प्रतिनिधि सभामा बहुमत प्राप्त व्यक्ति प्रधानमन्त्री हुन्छन्। बहुमत प्राप्त मैले भने त्यो पार्टी, आफ्नै पार्टीले बहुमत प्राप्त गरेको होस् अथवा अरू पार्टीसँग मिलेर जसो बहुमत हुन्छ ऊ प्रधानमन्त्री हुने चाहिँ व्यवस्था छ नेपालको संविधानमा। र हाम्रो व्यवस्थापिकाले प्रधानमन्त्री, मन्त्रीहरू
लगायतकालाई उनीहरूलाई ध्यानाकर्षण गर्ने, प्रश्न सोध्ने अनि समितिहरूले निर्देशन दिने आदि कुराहरू चाहिँ गर्ने गर्दछन्। त्यस्तै गरेर प्रधानमन्त्रीलाई अविश्वासको प्रस्ताव मार्फत हटाउनेसम्मको अधिकार चाहिँ के हुन्छ, यो व्यवस्थापिकालाई दिएको हुन्छ। यसलाई भनिन्छ व्यवस्थापिकाको प्रशासनिक कार्य। अब अर्को भनेको आर्थिक कार्य भनिन्छ। आर्थिक कार्य भनेको चाहिँ व्यवस्थापिकाले पारित नगरिकन अथवा संसदले पारित नगरिकन कार्यपालिकाले बजेट खर्च गर्न पाउँदैन। बजेट खर्च गर्ने होस् अथवा जनतालाई कर लगाउने होस्, विभिन्न ठाउँहरूमा करको व्यवस्थाहरू होस्, लगायतका कुराहरू, बजेट कसरी कुन कुन ठाउँमा कति खर्च गर्ने, कसरी बनाउने भन्ने किसिमका योजनाहरू, यो सबै चाहिँ के गर्ने गर्छ, व्यवस्थापिकाले पारित गरेपछि मात्रै त्यो गर्न मिल्ने गर्छ। त्यसैले गर्दा यो सारा व्यापक रूपमा छलफल गर्ने हैन, अनि त्यसमा चाहिँ थपगढ गर्ने, पारित गर्ने काम चाहिँ व्यवस्थापिकाको हो। अमेरिकाको स्वतन्त्रताको सङ्ग्राममा चाहिँ एउटा लोकप्रिय नारा थियो, नो ट्याक्सेसन विदाउट रिप्रेजेन्टेसन भन्ने कुरा। यो चाहिँ बेलायतको संसदले चाहिँ जथाभावी रूपमा करहरू थोपर्ने गर्दै गर्दाखेरि स्वतन्त्रता सङ्ग्राम, जति बेला अमेरिकामा स्वतन्त्रता सङ्ग्राम भयो बेलायतबाट छुट्टिनको लागि, बेलायतबाट स्वतन्त्र हुनको लागि, त्यसो बेला चाहिँ अब हामीले हाम्रो प्रतिनिधि नभएको सभाले हामीलाई ट्याक्स लगाउन पाउँदैन भन्ने किसिमको मुद्दा ठुलो रूपमा जोरदार रूपमा उठेको थियो। त्यसकै आधारमा पनि अब अहिले पनि यो व्यवस्था जहाँ चाहिँ संसदीय व्यवस्था छ, जहाँ प्रजातान्त्रिक व्यवस्था भएका देशहरूमा यसलाई एउटा महत्त्वपूर्ण कार्यको रूपमा लिइन्छ। संविधान संशोधन सम्बन्धी कार्य पनि व्यवस्थापिकाको सामान्यतया 2/3 बहुमतले संविधान संशोधन गर्न पाउने व्यवस्था विभिन्न देशका संविधानहरूमा लेखिएको हुन्छ। नेपालको सन्दर्भमा भन्ने हो भने 2/3 बहुमत, व्यवस्थापिका संसदको 2/3 बहुमतले संविधानका कुनै धाराहरू संशोधन गर्न पाइन्छ। तर केही कुराहरू चाहिँ छ, त्यो कुराहरू चाहिँ फेरि कहिल्यै पनि संशोधन गर्न नमिल्ने किसिमका कुराहरू, केही कुराहरू हामीले गरेका छौँ। यहाँ हेर्नु होला, अब यहाँ हेर्नुहोस्, जस्तो हामीले यो चाहिँ विचार गर्नुपर्छ, व्यवस्थापिका सदनको 2/3 बहुमतबाट नेपालको सार्वभौमिकता अनि भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौम सत्ताको प्रतिकूल नहुने गरी यो कुरा चाहिँ परिवर्तन गर्न पाइएन। यो चाहिँ यो बाहेकका कुराहरूमा संविधानका धारा, उपधाराहरू, दफाहरू त्यो परिवर्तन गर्न सकिन्छ अथवा त्यसलाई संशोधन गर्न सकिन्छ। त्यसको अधिकार चाहिँ व्यवस्थापिका संसदलाई दिएको हुन्छ। प्रतिनिधि सभा र राष्ट्रिय सभा, यो प्रदेश सभा अथवा अरू कसैलाई हुँदैन, यो चाहिँ सङ्घीय संसदलाई मात्रै हुन्छ। त्यसको 2/3 बहुमतले चाहिँ संशोधन गर्न सक्छ। तर सँगसँगै यसका अलावा अरू कामहरू पनि छ। राष्ट्रपति, उपराष्ट्रपति, सर्वोच्च अदालतका प्रधान न्यायाधीश, न्यायाधीशहरू, संवैधानिक निकायका प्रमुख सदस्यहरूलाई महाभियोग प्रस्ताव मार्फत हटाउने अधिकार पनि व्यवस्थापिका संसदमै निहित रहेको हुन्छ। महाभियोग प्रस्ताव सदनको 2/3 बहुमतबाट पारित हुनुपर्छ। त्यस्तै सरकारले गरेको सङ्कटकालीन अवस्था, सरकारले भनेको कार्यपालिकाले कहिलेकाहीँ देशमा विशेष अवस्थामा सङ्कटकालको घोषणा गर्छ। त्यो सङ्कटकालको घोषणालाई निश्चित समयभित्र त्यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ, यो पेश गर्नुपर्छ, व्यवस्थापिका संसदमा पेश गर्नुपर्छ। त्यो व्यवस्थापिका संसदले मात्रै सङ्कटकाल जारी राख्ने नराख्ने भन्ने किसिमको कुराहरू निर्णय गर्न सक्छ। हामीले यी कुराहरू पनि विचार, यो अर्को महत्त्वपूर्ण कार्यहरू भयो। अब सँगसँगै प्रदेश व्यवस्थापिकाको मैले छोटकरी दिएको छु। कामहरू प्रायः कुराहरू मिल्ने अवस्था हुन्छ। एउटा दुईटा बाहेक, जस्तो संविधान संशोधन लगायतका कुराहरू चाहिँ मिल्दैन। ती बाहेकका कुराहरू धेरै जसो प्रदेश व्यवस्थापिकाका कार्यहरू मिल्छ। नेपालको संविधानअनुसार प्रदेश व्यवस्थापिकाको व्यवस्था गर्छ एक सदनात्मक हैन, युनिक्यामेरल प्रोभिन्सियल लेजिस्लेचरको व्यवस्था गरिएको छ, एक सदनात्मक, र त्यसलाई प्रदेश सभा भनिन्छ। प्रदेश व्यवस्थापिकालाई चाहिँ व्यवस्थापिका नै भनिन्छ। जस्तो हाम्रो केन्द्रीय यो सङ्घीय व्यवस्थापिकालाई चाहिँ के भनिएको थियो, सङ्घीय संसद भनिएको जस्तै प्रदेश व्यवस्थापिकालाई प्रदेश सभा भनिन्छ। सङ्घीय संसद भने प्रतिनिधि सभा र राष्ट्रिय सभा भने जस्तै यसलाई प्रदेश सभा भनिन्छ। नेपालको संविधानको भाग 14 को धारा 176 मा प्रदेश सभा गठन सम्बन्धी व्यवस्था छ भनेर छ। सम्बन्धित प्रदेश, अब यसमा बुझ्दाखेरि हामीले के बुझ्नु पर्यो भने, जम्मा हाम्रो चाहिँ सङ्घीय संसदको लागि 165 वटा निर्वाचन क्षेत्र छ भने अब ठ्याक्कै त्यसको के हुने भयो, यसको डबल हुने भयो निर्वाचन क्षेत्र है। 165 भएपछि त्यसको प्रदेश सभाको लागि चाहिँ 7 वटा प्रदेश सभाको लागि प्रदेश सभा सदस्यहरू प्रत्यक्षतर्फबाट निर्वाचित गर्नको लागि 165 वटा निर्वाचन क्षेत्रलाई ठ्याक्कै प्रत्येक निर्वाचन क्षेत्रलाई दुईटा बनाइन्छ भनेपछि के हुने भयो, 165 भएपछि 330 भयो हैन। 330 वटा निर्वाचन क्षेत्र हुने भयो। हो, त्यो 330 वटा निर्वाचन क्षेत्रमा बाट एक एकजना निर्वाचित हुने भए र प्रदेश अनुसारको फरक हुने भयो है। अब यहाँ बमोजिम अनि त्यस्तै गरेर त्यो 60% भयो भने बाँकी 40% फेरि
सङ्घीय संसदमा जस्तै प्रदेश सभामा पनि 40% चाहिँ समानुपातिकबाट हामीले सङ्घीय संसदमा समानुपातिकबाट निर्वाचन हुने जुन प्रक्रिया थियो त्यही प्रक्रिया अन्तर्गत चाहिँ यहाँ चाहिँ निर्वाचित हुन्छन्। तर के कुरा फरक हुन्छ भने त्यो प्रदेशको समानुपातिकमा निर्वाचित गर्दा त्यो प्रदेशको चाहिँ जनजाति आदिवासीहरूको सङ्ख्याको आधारमा त्यो फरक चाहिँ पर्छ, तर उनीहरू यसरी निर्वाचित हुन्छन्। हेरौँ है त, अब यहाँ 40 अनि यहाँ उदाहरणको लागि बागमती प्रदेशको संरचना हेरौँ। बागमती प्रदेशको 13वटा जिल्लामा पहिलो हुने निर्वाचित हुने प्रक्रियाबाट प्रतिनिधि सभा है, प्रदेश सभा होइन, प्रतिनिधि सभामा 33 जना निर्वाचित हुनुहुन्छ। अब बागमती प्रदेश सभाको प्रत्येक प्रतिनिधि सभा निर्वाचन क्षेत्रलाई, यहाँ मिस्टेक भएछ है, ओके, क्षेत्रलाई विभाजन गरिएको क्षेत्रलाई दुई क्षेत्रमा विभाजन गरिएको हुन्छ। यसो गर्दा प्रदेश सभा सदस्य छान्नको लागि जम्मा 66वटा निर्वाचन क्षेत्र हुने भयो। प्रत्येक निर्वाचन क्षेत्रबाट एक एकजना 66 जना निर्वाचित हुन्छन् भने अब 44 जना चाहिँ के हुने भयो, समानुपातिक निर्वाचन प्रणालीबाट निर्वाचित हुन्छन्। यसले गर्दा जम्मा सङ्ख्या 110 भयो। यो 110 भनेको यो के हो, यो जम्मा यो चाहिँ 100% भयो होइन, यो 100% भयो। अनि यहाँ यो भनेको चाहिँ 60% भयो, अनि यो चाहिँ 40% भयो है। यसरी चाहिँ निर्वाचित हुन्छन् भन्ने किसिमको कुरा भयो। यो प्रदेश सभाको कुरा भयो। अब स्थानीय व्यवस्थापिकामा चाहिँ मैले सामान्यतया अब किताबहरूमा लेखिएको छैन, त्यति डिटेलमा हुँदैन, सामान्य कुराहरू मैले भने स्थानीय व्यवस्थापिका पनि हुन्छ। हाम्रो नगरसभाको सदस्य बन्न हामीले केन्द्रीय व्यवस्थापिका अथवा सङ्घीय व्यवस्थापिकाको सदस्य बन्नको लागि, प्रदेश व्यवस्थापिकाको सदस्य बन्नको लागि योग्यता अघि मैले यसमा स्लाइडमा छैन, यहाँहरू सबैलाई थाहा भएको कुरा, नेपाली नागरिक हुनु पर्यो भन्ने किसिमको कुरा। त्यसपछि प्रतिनिधि सभाको लागि 25 वर्ष, राष्ट्रिय सभाको लागि 35 वर्ष र प्रदेश सभाको लागि पनि 25 वर्ष उमेर पुगेको नेपाली नागरिक हुनु पर्यो, कुनै फौजदारी अभियोग नलागेको होइन, त्यो हुनु पर्यो। त्यस्तै यी कुराहरू जुन छ नेपाली नागरिकको सवालमा त्यस्ता किसिमका कुराहरू भयो भने ऊ चाहिँ योग्य हुन्छ उम्मेदवार बन्नको लागि भन्ने छ भने यहाँ नेपाली नागरिक यहाँ चाहिँ 21 वर्ष उमेर पुरा भएको, सम्बन्धित गाउँपालिका नगरपालिकाको मतदाता भएको, कुनै कानुनले अन्य सङ्घीय कानुन, प्रदेश कानुन अथवा चाहिँ स्थानीय कानुन अन्तर्गत कसैबाट नै अयोग्य नभएको व्यक्ति भयो भने निर्वाचित हुन्छ। मैले यो चाहिँ धेरै एक्सप्लेन गर्नतिर लागिनँ किनभने समय पनि छैन, मैले त्यसैले गर्दा यहाँ आफै हेरेर यसलाई चाहिँ पढ्न सक्नुहुन्छ।